Hey guys, welcome back to my channel and those who are new, welcome to my channel. So, my family is my mother, Thula Barala, Namaste, Seva, Ado. आजको ब्लग चाहिँ भोइचओभरमा हुन्छ है गाइस, किनभने यो भिडियो चाहिँ मैले 2 महिना अगाडि नै रेकर्ड गरेको थिएँ, तर यो भिडियो चाहिँ मलाई धेरै लामो भएर एडिट गर्न अल्छी लागेर मैले गरेको थिइनँ. फाइनली यो ब्लगको चाहिँ आज पालो आयो. सो आजको ब्लगमा चाहिँ हामी सोल जान आँटेको अनि म चाहिँ एकदमै खुसी र एक्साइटेड छु, किनभने म फर्स्ट टाइम सोल जाँदैछु अनि अहिले चाहिँ हामी सोल जानलाई बस टर्मिनलमा आइरहेर बसिरहेको छौँ अनि हामीले चाहिँ टिकट अलरेडी काटिसकेको छौँ. अहिले चाहिँ हामी सेफ बसको इन्तजार गरिरहेछौँ. फाइनली हाम्रो चाहिँ अहिले बस आयो अनि अहिले चाहिँ हामी जाँदैछौँ बस चढ्नलाई. फाइनली अहिले चाहिँ हामी बस चढेर सोल जाँदैछौँ अनि यो बाहिर देखेको भ्यूहरू चाहिँ यो ठाउँहरू चाहिँ हामी बस्ने ठाउँ छुङछाउ पुग्दो. फाइनली गाइस हामी चाहिँ अहिले सोल आइपुग्यौँ. त्यो पर देखेको बिल्डिङहरू चाहिँ सोल सिटी हो. अनि तपाईँलाई म एउटा कहानी सुनाउँछु क्या, अघि बस टर्मिनलमा चाहिँ दुईजना आजसी र आजुमा चाहिँ झन्डै झगडा पर्नुभयो क्या, किनभने आजसीले चाहिँ मलाई औँलाले देखाएर यो मान्छे के विदेशी हो भनेर सोध्नुभयो क्या. अनि कोरियामा औँला देखाएर मान्छेलाई बोलाउनु हुँदैन, बोल्नु हुँदैन क्या. अनि औँलाले देखाएको भयो भने नराम्रो सोच. अनि उहाँको बुढीले चाहिँ किन औँलाले देखाएको नचिनेको मान्छेलाई भन्दै यसरी बाज्नु थाल्नुभयो. अनि मैले चाहिँ केही हुँदैन भन्दा पनि दुईजना बाज्दै हुनुहुन्थ्यो. अनि आजसीले चाहिँ होइन हेर न फेस सेम कुरो नै छ नि त भन्दै भन्नुभयो. अनि त्यही पनि आजुमा चाहिँ कुरै नसुने बोलेको बाजेको हुनुहुन्थ्यो. अनि हामी दुईजनालाई चाहिँ लाज लागेर होइन कहिले गाडी आउँछ भगवान् भएको थियो, झन् गाडी टाइममा आएर हामी चाहिँ चढेर भागिहाल्यौँ. दुईजना चाहिँ बाजेको हुनुहुन्थ्यो. फाइनल गाइज अहिले चाहिँ हामी बसबाट उत्रिसक्यौँ अनि अघि भनेको कहानी चाहिँ रियल है गाइज. मलाई चाहिँ धेरैजनाले अप्रोच गर्नुभएको छ क्या कोरोना हो भनेर. अनि नर्मली आएर बोल्ने अनि मैले कोरोना होइन भनेपछि छक्क परेर हेर्ने. अनि हाम्रो मतुवाली र कोरोनाको फेस चाहिँ हल्का मिल्छ नि त, त्यही भएर चाहिँ धेरैजना त्यसरी नै झुक्किनुहुन्छ. अहिले चाहिँ हामीले बुक गरेको होटेलमा जाँदैछौँ अनि हामीले चाहिँ अघि म्यापमा हेरेको थियौँ अनि 10 मिनटको मात्रै डिस्टेन्समा देखाएको थियो, त्यही भएर हामी चाहिँ हिँडेर जाने प्लान गऱ्यौँ. फाइनली गाइज हामी हराएको सूचना, मलाई थाहा थियो क्या यस्तो त हुन्छ भनेर. अनि हामी चाहिँ त्यति बेला हराइरहेको थियौँ, हामी कहाँ छौँ कहाँ त छौँ केही थाहा थिएन क्या. अनि म्यापमा हेर्दा चाहिँ होटेल देखाएको छ, तर हिँड्दाखेरि चाहिँ हामीले भेटेकै छैनौँ क्या त्यो होटेल. 10 मिनट जति भयो होला हिँडेको अनि त्यही पनि हामीले भेटेको छैनौँ. आफूलाई चाहिँ गाइज त्यति बेला भोक लागेर मलाई कस्तो घर जानु मन लागेको थियो, रुँदै हिँड्नु भन्दाखेरि त मलाई टेन्सन लागेर हराए पनि म के गर्नु होइन. उस्तै त कोही पनि मैले पर्फेक्ट छ होइन. अहिले चाहिँ गाइज हामी मम्सटर्समा बर्गर खान पस्छौँ, किनभने हामीलाई चाहिँ एकदमै भोक लागेको थियो. स्पेसली म त झन् भोकले रुन्न म त्यस्तै छैन अनि मनमा टेन्सन हराएको अनि पेट कराएको म के भन्नु यस्तो रुनु मन लागेको थियो नि. त्यही पनि अब के गर्नु होइन, अझै खोज्नु छ तागत चाहियो, त्यही भएर हामी चाहिँ बर्गर खाने प्लान गऱ्यौँ. त्यही माथि पनि बर्गर पनि दिदीहरूको फर्स्ट आए. मलाई चाहिँ भोकले मर्न आँटेको थिएन अनि मलाई दिनु नसुरु भयो भन्नु मन लागेको थियो. त्यही पनि अब त्यो भन्नु मिलेर लाज लाग्यो अनि त्यही भएर दिदीहरूको बर्गरमा आएको फ्रेन्च फ्राइज चाहिँ मैले नै खाइदिएँ. फाइनली गाइस हाम्रो चाहिँ बर्गर आयो अनि मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ. त्यो हुन्छ नि हामीले ब्यागहरूमा गोजीहरूमा राखेको पैसाहरू अनि एक्कासी पछि भेट्दाखेरि यहाँ मैले राखेको थिएँ भन्दा कस्तो खुसी हुन्छौँ नि, त्योभन्दा डबल खुसी लागिरहेछ. फाइनली गाइस अहिले चाहिँ म बर्गर खाँदैछु अनि तपाईँ मेरो आँखामा हेर्नुहोस् त, मजाले ध्यान दिएर मजाले हेर्नु है. देख्नुभयो त्यहाँ खुसीको आँसु अरे क्या. अनि त्यो बर्गर चाहिँ म हात तलेर खाइरहेछु किनभने एकदम भोक लागेको थियो. दुईवटा हातले खाइरहेछु अनि मलाई चाहिँ राक्षस नसम्झिनु होला, त्यो हुन्छ नि भोको राक्षस त्यस्तो होइन म. फाइनली हामीले चाहिँ हाम्रो होटेल भेट्यौँ. अघि चाहिँ हामीलाई भोकले नदेखेको जस्तो लाग्दैछ सोच्दाखेरि होइन. अनि फाइनली अहिले चाहिँ हामी हाम्रो रुमभित्र आइपुग्यौँ अनि यो चाहिँ हाम्रो रुम हो अनि यो चाहिँ म हो. अब चाहिँ हामी जान आँटेको सामानहरू यहाँ रुममा राखेर लोते तावल घुम्न जान आँटेको. Thank you.
ठाउँमा अनि यो ठाउँमा पनि त्यस्तै कस्तो राम्रो राम्रो क्या स्क्रिनमा पिक्चरहरू कस्तो राम्रो राम्रो कार्टुनहरूमा थियो अनि त्यहाँ चाहिँ देखेर बच्चाहरू पनि एकदमै खुसी हुने अनि यो बेबी पनि एकदमै खुसी हुइरहनु भएको थियो अनि त्यही भएर मैले पनि भिडियो बनाएँ अहिले चाहिँ हामी लोते तपाईँको टप फ्लोरमा रहेको थियौँ मलाई चाहिँ त्यति बेला थाहा थिएन अनि यो टिभीमा केही देखाए जस्तो लागेर म चाहिँ यहाँ स्क्रिनमा के देखाउनुहुन्छ होला अनि भरे चाहिँ अर्को ठाउँमा लानुहुन्छ होला टप फ्लोरमा फेरि लिफ्ट चढाएर भनेको त लास्टमा यो चाहिँ लोते तपाईँहरूको ओपनिङ गेटहरू रहेछ क्या अब हेर्नुहोस् है अहिले चाहिँ हामी अघिको त्यो ओपनिङ गेट खुला भएपछि भ्यूहरू देखिन थाला अनि हामी चाहिँ अहिले भ्यू हेर्न जाँदैछौँ गाइस अनि यो हामीले यो देखिरहेको सिटी चाहिँ यो सोल सिटी हो है अनि लोते टावरबाट चाहिँ सोल सिटीलाई यस्तै देखिन्छ अनि हामी गएको दिन चाहिँ फेरि क्या वेदर क्लाउडी थियो अनि त्यही भएर हल्का मधुरो देखिरहेछ मजाले क्यामेराले क्याप्चर गर्नु पाइनौँ हामीले मधुरो भएर अनि यो चाहिँ गाइस यो चाहिँ लोते होल्ड त तपाईँहरूलाई थाहा छ होला नि कस्तो फेमस छ अनि मलाई चाहिँ धेरै नै जानु मन लागेको थियो क्या किनभने त्यहाँ चाहिँ गएर कलेजको कोरियनको कलेजको ड्रेस लगाएर मलाई फोटो खिच्न मन लागेको थियो क्या अनि तर हामीसँग टाइम थिएन म चाहिँ कुनै दिन भ्याएको बेला सोल जाँदाखेरि जान्छु अनि त्यति बेलाको पनि म ब्लग बनाउने छु अहिले चाहिँ हामीले लोते टावरबाट सोल सिटीको भ्यू हेरिसक्यौँ अनि हामी चाहिँ अब भित्री एक्सप्लोर गर्ने लोते टावरको भनेर चाहिँ हामी टप फ्लोरमा जाँदैछौँ चाहिँ हामी टप फ्लोरमा आइपुग्यौँ अनि टप फ्लोरबाट चाहिँ तलको फ्लोरमा हेर्दाखेरि चाहिँ त्यहाँ पियानो थियो अनि त्यो पियानो चाहिँ जसले पनि चलाउनु मिल्ने रहेछ अनि हामी चाहिँ हेरिराख्यौँ किनभने बच्चाहरूले चलाउँदै हुनुहुन्थ्यो अनि यो चाहिँ भाइले चाहिँ लास्ट चलाएको मलाई याद छ अनि त्यस पछाडि गाइस लाइफमा यस्तो राम्रो मोमेन्ट आयो हामी माथिल्लो फ्लोरदेखि तल्लो फ्लोरमा एकैछिन आयौँ त्यही पियानो भएको ठाउँमा किनभने त्यहाँ चाहिँ एउटा कोरियन ह्यान्डसम कोरियन ओप्पाले यस्तो राम्रो पियानो बजाउँदै हुनुहुन्थ्यो मेरो वान साइडेड लभ ती स्टार्ट भयो ती खतम किन भयो म त्यसको पनि कहानी भन्छु सुरुमा चाहिँ तपाईँहरू पियानो बजाएको सुन्नु होला ल अहिले चाहिँ गाइस हामी लोते टावरबाट बाहिर निस्किँदैछौँ अनि तपाईँलाई म भन्छु क्या अब भन्छु किन मेरो वान जेरो टप ती स्टार भयो यतिकै खतम भयो किनभने म चाहिँ होइन गाइस लिम्बु नि होइन म चाहिँ त्यही अब यस्तो घोडा टेकेर रोमान्टिक मुडमा ड्रामा स्टाइलमा यस्तो हात सेप बनाएर फिङ्गर्सको होइन दुइटा हात सेप बनाएर साराङ्गे ओप्पा भन्दिनँ आँटेको थिएँ होइन म भन्दिनँ थिएँ किनभने म लिम्बु नि हो नि त म डराउँदिनँ कोहीसँग होइन सबैको छेउमा म प्रपोज हान्दिनँ आँटेको थिएँ तर यता हेरेँ उहाँ एउटा होइन आन्टीले पुरा भिडियो सुट गर्दै हुनुहुन्थ्यो क्या अनि लास्टमा त उहाँको मम्मी हुनुहुँदो रहेछ अनि मैले सोचेँ होइन मैले प्रपोज गरिदिएँ भने छोराले त एक्सेप्ट गर्नु आमाले मलाई चकाटेर ती माऱ्यो भने म के गर्नु म डराएको होइन डराएको त म डराउँदिनँ होइन म अब निमुनियो म डराउँदिनँ होइन मलाई चाहिँ के सोचायो भने आमा छोराको रिस्ता किन खराब पार्नु भनेर मैले त्यस्तो छोडिदिएको मात्रै हो क्या मेरो मनलाई मैले सम्हालेँ म डराले चाहिँ प्रपोज नगरेको होइन है आमाको डरा म कसैसँग डराउँदिनँ साँच्चै गाइस अहिले चाहिँ हामी दोङदेङमा आएको छौँ अनि अहिले चाहिँ अब हामी जान आँटेको छौँ नेपाली रेस्टुरेन्टमा अनि यो रेस्टुरेन्टको नाम चाहिँ पूजा हो यो चाहिँ हामी गएको नेपाली रेस्टुरेन्टको इन्ट्रान्स हो अनि यो इन्ट्रान्समै गएस भएको त्यो आर्ट बनाएको चाहिँ मलाई एकदमै मन पऱ्यो अनि हामीले चाहिँ सुँगुरको सिकुटी मोमो अनि त्यस पछाडि हामीले चटपटे अर्डर गऱ्यौँ
मलाई चाहिँ यो रेस्टुरेन्टमा सिकुटी चाहिँ एकदमै मिठो लाग्यो क्या. हामीले दुईचोटि अर्डर गरेर खायौँ सिकुटी अनि मोमो र चटपटी चाहिँ मिठो नै थियो, मिठो थियो तर सिकुटी चाहिँ एकदम मिठो थियो क्या. अनि फेरि गयो भने चाहिँ म फेरि सिकुटी खान्छु. आज चाहिँ हामी घुम्दा ओर्दा रात परेको थाहा नै पाएनौँ क्या. अनि अब साथीहरूसँग यसरी घुम्दा ओर्दा छिटो टाइम गएको पनि थाहा हुँदैन नि त, त्यही भएर अहिले चाहिँ रात परिसक्यो. अब चाहिँ हामी होटल रुम जानुपर्ने हुन्छ, त्यसको लागि हामी चाहिँ अब ट्रेन स्टेसन जान आँटेको. गाइस यो चाहिँ दोङदेमुनको डिजाइन प्लाजा हो अनि यो चाहिँ एकदमै फेमस छ. तपाईँहरूलाई थाहा पनि होला, कतिलाई त यो ठाउँ चिन्नुहुन्छ होला किनभने यो ठाउँ चाहिँ एकदमै फेमस छ. अनि हामी चाहिँ ट्रेन स्टेसन जानको लागि यही बाटो हुँदै जानुपर्छ क्या. अनि त्यही भएर हामी चाहिँ यहीमा हल्का घुम्दै ओर्दै गएको. गाइस यति बेला चाहिँ मलाई एकदमै खुसी भएको थियो अनि मैले यति बेला चाहिँ फिल गरेँ कि आफूले ड्रिम गरेको कन्ट्री होइन, त्यो कन्ट्रीमा चाहिँ आफ्नो साथीहरूसँग यसरी लेट नाइटमा घुम्न पाउँदा चाहिँ एकदम अर्कै खालको फिल आउने क्या. एकदम राम्रो हुन्छ नि आफूले लगाएको केही गरेँ जस्तो फिल आउने अनि मलाई चाहिँ एकदमै त्यस्तै फिल आइरहेको थियो. हामी चाहिँ खासमा डिजाइन प्लाजाको त्यो अन्डरग्राउन्डको सबवेबाट ट्रेन चढ्नलाई जान आँटेको थियौँ तर हामीले जाँदा जाँदै यही देख्यौँ क्या. त्यो डिजाइन प्लाजामै छ यो ठाउँ पनि तर यसलाई के भन्छ चाहिँ मलाई थाहा भएन होइन. यसलाई हेर्दा पार्क जस्तो पनि देखिन्छ अनि फेरि यहाँ बुकहरू पनि छ क्या, लाइब्रेरी जस्तो पढ्ने बस्ने ठाउँहरू छ. यसलाई के भन्छ एक्ज्याक्ट नाम चाहिँ थाहा भएन, थाहा छ भने चाहिँ मलाई कमेन्टमा भनिदिनु होला होइन. यो ठाउँ चाहिँ कस्तो पिस टाइपको थियो क्या अनि हामीलाई चाहिँ एकदम राम्रो लाग्यो. अनि जाउँ न जाउँ जाँदा जाँदा हल्का फोटोहरू पनि खिचेर जाउँ भन्यौँ अनि त्यही भएर हामी चाहिँ यहाँभित्र गयौँ. अब चाहिँ हामी ट्रेन स्टेसन जान आँटेको कजनालाई. फाइनली गाइस अहिले चाहिँ हामी हाम्रो होटल रुममा आइपुग्यौँ अनि मैले चाहिँ त्यो ट्रेनहरूमा चढेकोहरू भिडियोहरू केही पनि बनाएन किनभने मेरो फोनमा चार्ज थिएन अनि त्यही भएर अब चाहिँ म बिदा लिन चाहन्छु. बाई बाई, आफ्नो ख्याल राख्नुहोला. अब म अर्को भिडियोमा फेरि भेट्नेछु अनि मेरो अर्को भिडियो चाहिँ छिटै आउनेछ. बाई बाई, आफ्नो ख्याल राख्नुहोला, आफ्नो केयर गर्नुहोला. बाई बाई. पल्लि मान्छेले हेरिरहेछ नि त, उहाँ पर्खिरहेछन्.